सामाजिक सञ्जालमा कतिपय तथाकथित पत्रकार र कतिपय तथाकथित बाढ पीडित व्यक्तिहरूले केही भ्रम फैलाइरहेको देखेर तपाईँहरू समक्ष केही जानकारी लिएर आएको छु विशेष गरी उहाँहरूको भनाइ के, के, के आ, दुले, दुले, दुले साथ साथ थियो भने घर र कम्पेन्सेसन दुवै दुवै पाउने भन्ने विषयमा उहाँहरूले विवाद सृष्टि गर्दै साथसाथै एनएसपिसी र जिटिएले कुनै कार्य नगरेको भन्ने जस्ता विभिन्न तथ्यहीन एउटा आरोप उहाँहरूले लगाइरहेको हुनाले गर्दाखेरि कतिपय जानकारी राख्ने पर्ने हुन्छ यदि उहाँ साँचै पत्रकार हो यदि उहाँ साँचै नै बाढ पीडित हो भने सबैभन्दा पहिला त जानकारी राख्नुपर्ने विषय के हो भने टिस्टाको आपदा विषय जिटिएले एउटा सभा नै राखेको थियो नोभेम्बर एक तारिकको दिन र त्यस सभामा धेरैवटा विषय छलफल गरी अरि एउटा डकुमेन्टै उहाँले मतलब जिटिएको पक्षबाट सार्वजनिक गरिसकेको छ अनि त्यसमा समस्त पत्रकार पत्रकारवर्गहरूलाई त्यो त्यही दिन बोलाएर एउटा प्रेस भेला मार्फत जानकारी गराइसकेको विषय हो तर पनि यदि कसैलाई जानकारी छैन भनेपछि कि त उहाँ बाढ पीडित हुँदै होइन यो अथवा उहाँलाई इच्छा पनि छैन यसमा जानकारी राख्ने अथवा उहाँ पत्रकारै होइन उहाँलाई केवल प्रोपाकण्ड गर्नु छ दुईवटा विषय उहाँले जुन उठाइरहनु भएको थियो पहिलो विषयमा म आउन चाहन्छु घर र कम्पेन्सेसन दुवै पाउनुपर्छ भन्ने विषय यसको मेन कारण मलाई के जस्तो लाग्छ भने प्रशासनिक विषयको अलिकति ज्ञान नभएको एउटा कारण हुनसक्छ अर्को कारण के हुनसक्छ भने शब्दकोश पनि अलिकति उहाँले हेरिदिनु भएको सही हुन्थ्यो जस्तो लाग्छ कम्पेन्सेसन भन्ने बित्तिकै कम्पेन्सेट गर्नु कुनै विषयको बदलीमा अरू केही चिज दिनु त्यसलाई नै कम्पेन्सेट गर्नु भन्नु चाहिँ यो सामान्य ज्ञानको कुरा हो यसको निम्ति कसैले भनिरहने कसैले लेखिरहने कसैले विज्ञप्ति दिइरहने आवश्यकता त छैन तरै पनि जुन दिन जिटिएको सभा भएको थियो त्यस दिन यसमा तपाईँले पनि हेर्न सक्नुहुन्छ पत्रकार सम्मेलन मार्फतै यो जानकारी राखिसकिएको अन्त अब चाहिँ के गर्दैछ उनीहरू पनि अग्री भएको छ कि उनीहरूले त्यो एउटा कम्पेन्सेसन थाहा पाए अनि यस्तो जब कम्पेन्सेट गर्दैछ भने जस्तो अब तिन लाख चार लाखमा हामी जिटिएको एउटा मोडलमा तिन लाख चार लाख एउटा घर बनिँदैछ है र उनीहरूको एउटा कम्पेन्सेट पाउँदैछ उनीहरूले कतिले त तपाईँको अठार उन्नाइस चार लाखदेखि लिएर तपाईँको चालिस पचास लाखसम्मको उनीहरूको एउटा एसेसमेन्ट डिक्लेरेसन गरेर है कति छ त्यो घरको भनेर त्यतिसम्म पाउँदैछ सो उनीहरूले के गर्दैछ भने चाहिँ त्यही पैसा थाप्नु नै उनीहरूलाई अपिल गर्दछ र त्यसले गर्दाखेरि अब उनीहरूको लागि हामीले जिटिएले यसको टाउको दुखाउनु परेन टिस्टा एरियाको लागि अर्को विषय जुन चाहिँ छ कम्पेन्सेसनकै विषयमा हो कम्पेन्सेसन गर्दाखेरि पनि नियम हुन्छ एनएचपिसीले कम्पेन्सेसन गर्दा या कुनै पनि ठाउँबाट कम्पेन्सेसन गर्दा तपाईँको घर सार्नु भन्नको निम्ति त्यो घरको बदलीमा कम्पेन्सेसन गरिएको अनि त्यसको प्रक्रियामा के हुन्छ भने सुरुमा तपाईँले आफ्नो घरको एस्टिमेट गराउनु पर्ने हुन्छ उहाँहरू आएर एउटा इन्डिपेन्डेन्ट बडीले न्युट्रल बडीले उहाँहरूको पक्षबाट एस्टिमेट गरिदिने हो त्यो गरिसकेपछि एक्डिङ टु त्यो एस्टिमेट जुन भेल्युएसन आउँछ फिफ्टी पर्सेन्ट तपाईँले पहिला पाउनुहुन्छ बाँकी फिफ्टी पर्सेन्ट पनि तपाईँले घर छोडिसकेपछि घर गार डिस्पेन्टल गरिसकेपछि पाउनुहुन्छ टिस्टामा धेरै व्यक्तिहरूले यसरी पहिला कम्पेन्सेसन पाइसकेका छन् अनि लगभग लगभग लग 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 बत्तीस लाखसम्म पनि कम्पेनसेसन उहाँले पाएको जानकारी छ अनि त्यसको तमाम लिस्टहरू यदि तपाईँहरूलाई आवश्यकता छ भने कुनै दिन सम्पर्क गर्नुहोला म तपाईँलाई दिन सक्छु कम्पेन्सेसन पाइसकेका व्यक्तिहरूले चाहिँ डेफिनेटली त्यसमा घरको जुन प्रावधान भयो दुइटामा एउटा कि घर कि कम्पेन्सेसन त्यसले गर्दाखेरि यदि तपाईँले घर थाप्नुहुन्छ भने भेल्युएसन कति आउँछ तिन लाख चार लाखको भेल्युएसन आउँछ अनि अठाइस अक्टोबरको दिन जब सभा गरिएको थियो त्यसमा पहिला एनएचपिसीसँग सल्लाह गरियो गर त्यसपछिको दिन बाढ पीडितका जति पनि कमिटी छ उहाँहरूसँग सल्लाह गर्दाखेरि उहाँहरूले नै तिन चार लाखको बदली चाहिँ उहाँहरूले ठुलो रकम पाउने किनभने कसैको सात लाख कसैको आठ लाख तेह्र लाख चौध लाख मैले तपाईँलाई भर्खर बताएँ बत्तीस लाखसम्म उहाँहरूले कम्पेन्सेसन पाएपछि तिन लाखको घर लिनु भनेको कहीँ न कहीँ उहाँहरूले नै रुचाएर यो कम्पेन्सेसनतर्फ जानुभएको अनि छुटेका घर थिए त्यति बेला लगभग चौध घर थिए उहाँहरूको पनि एस्टिमेट भइसकेको छ र उहाँहरूलाई पनि कम्पेन्सेसन दिलाउने प्रक्रिया अलरेडी चलिरहेको छ त्यो एक नम्बर जानकारीको विषय हो दोस्रो विषय मैले त्यहाँ सुन्दै थिएँ उहाँहरूले एनएसपिसीले केही गरेन भन्ने इत्यादि विषयहरू प्रोटेक्सन वालको जुन कुराहरू छ पाँच तारिक मात्रै एनएसपिसीको uh, तर्फबाट है यसको uh, प्रक्रिया सुरु भएको छु हुन्छ जति बेला यो घटना भएको थियो त्यसको केही दिनपछि नै उहाँहरूले uh, पानीलाई डाइभर्ट गर्नको निम्ति है स्यान्ड uh, को अलिकति त्यो प्रोभिजन्सहरू उहाँहरूले थियो टेम्पोररी सोल्युसन अब पर्मनेन्ट सोल्युसनको निम्ति पनि उहाँहरूले पाँच तारिकदेखि पत्राचार गरिसकेको कुरा मलाई लाग्छ केही दिन अगाडि टिसाबाट पनि यो जानकारी तपाईँले पाइसक्नु भएको छ यसको साथसाथै धेरैवटा ठाउँमा उहाँहरूले भनेको सुने मैले लाइभलीहुड इत्यादि विषयहरू पनि तपाईँलाई स्मरण रहोस् जिटिएको जुन सभा भएको थियो एक नोभेम्बरको दिन त्यसमा यी विषयहरूमा चर्चा गरिएका थिए अनि तपाईँको वान्स जमिन एलोट भइसक्यो जमिनको प्रक्रिया पनि तपाईँहरूलाई थाहा छ होला फरेस्ट भिलेजलाई रिभेन्यू भिलेजमा कन्भर्ट गरेर त्यसपछि जमिनको खतियान बनाएर तपाईँहरूलाई दिने हो आएर कसैलाई बस भनेर बस्न दिने होइन नि त त्यसको प्रशासनिक प्रक्रिया हुन्छ तपाईँकै नाममा जमिन हुन्छ अनि त्यो प्रक्रिया गर्दाखेरि अहिले भर्खर जमिनको लगभग लगभग हस्तान्तरण गर्ने प्रक्रिया अलमोस्ट अब सकिन लागेको छ अनि त्यो स्थितिमा छ वान्स तपाईँले जमिन पाउनुभयो घरको निम्ति कम्पेन्सेसनको कुरा छ टिस्टाको क्षेत्रहरूको निम्ति अनि अन्य ठाउँहरूमा घर बनाइदिने जिटिएले जुन आफ्नो वाचा अनुरूप त्यो पनि हामी गर्ने नै हौ त्यसको साथसाथै साथै लाइभलीहुडको निम्ति धेरैवटा प्रस्ताव हामीले लिएका थियौँ त्यस जिटिए सभामा अनि जिटिए सभामा पक्षका विपक्ष का सबै सभासदहरूको पनि उपस्थिति थियो अनि उहाँहरूलाई पनि जानकारी छ यो विषय यो विषयमा हामीले लाइभलीहुडको जुन कुरा थियो त्यसमा एसएचजीहरूलाई लिएर कसरी हुन्छ त्यहाँको समूहलाई आर्थिक रूपले हामी फेरि सबल बनाउन सक्छौँ कसरी हुन्छ स्किल डेभलपमेन्टको विभिन्न ट्रेनिङहरू हामीले त्यहाँ गराउन सक्छौँ र त्यसको माध्यमले उहाँहरूले फेरि एउटा नयाँ लाइभलीहुडको उहाँहरूले माध्यम पाउनुहुन्छ भन्ने साथसाथै क्रेडिट लिङ्केज है विभिन्न सरकारी योजनाहरू जुन छ त्यसको मार्फत उहाँहरूलाई क्रेडिट लिङ्केज गराएर कसरी अर्थ दिने एक त भयो उहाँहरूको है एउटा जमिन दिलाउने उहाँहरूको बासस्थानको निम्ति कम्पेन्सेसनको प्रक्रिया त्यसपछि भयो उहाँहरूको लाइभलिहुडको निम्ति अर्थ कसरी जुटाउने तमाम विषयमा सरसल्लाह भएको तर कतिपय व्यक्तिहरूले चाहिँ आफैलाई पत्रकार भन्ने तर यो पत्रकार हो भने त साँच्चै नै उहाँहरूलाई टिस्टाको विषय गम्भीर हुनुहुन्थ्यो र टिस्टाको निम्ति उहाँहरूले साँच्चै नै सोचेको हो भने यो सामान्य जानकारी हो सभामा बसिसकेको डकुमेन्ट हामीले सार्वजनिक गरिसकेका छौँ सभापछि पत्रकार सम्मेलनमा यी तमाम विषयहरू जानकारी गरिसके बापत पनि उहाँहरूले किनै जानकारी नराखेर रा, केवल दोषारोपणको मात्र जुन कार्य गर्नुहुँदैछ जनसाधारणलाई अपिल गर्न चाहन्छु यो किसिमको भ्रामक विषयहरू र उहाँहरूको केही स्वार्थ होला किनभने जब जब चुनाव त्यति बेला यस्ता दुई चारजना व्यक्तिहरू अघि आएर प्रोपा गर्ने हामीले बारम्बार देखेका छौँ यो घटना पनि त्यति मात्र हो त्यहाँभन्दा बेसी खासै केही होइन र यदि उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु ती दुई व्यक्तिहरू जो हिजो सामाजिक सञ्जालमा बोल्दै थिए यी तमाम दस्तावेजहरू तपाईँहरूलाई पनि हेर्ने इच्छा छ भने आउनुहोस् न जनसम्पर्कको लागि हामी यहाँ बसिरहेको छौँ आउनुहोस् दस्तावेज हेर्नुहोस् त्यहाँबाट पनि तपाईँले जानकारी पाउनु भएन भने सोसियल मिडियामा दुनियाँ प्रोपागण्डा गर्दा पनि हुन्छ यो तपाईँहरूको अधिकार हो तर तपाईँहरूले दस्तावेज हेर्नु भएको छैन जुन पत्रकार सम्मेलन भयो त्यो हेर्नु भएको छैन जिटिए सभाले के के प्रस्ताव पारित त्यो दिन त्यो हेर्नु भएको छैन कुनै जानकारी नराखेर रा, केवल दुईजना व्यक्ति बसेर चाहिँ आफैलाई पत्रकार भन्ने र आफैलाई बाढ पीडित भन्दै जनतालाई यो दिग्भ्रमित गर्ने जुन प्रयास छ त्यसलाई बन्द गरिदिने आग्रह गर्छु धन्यवाद